बितियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। नमस्कार, म गायक प्रकाश सपुत। एकछिन मेरो कुरा सुन्नुहोस् है त। कोभिड-19 विरुद्धको खोप लगाउन सुरु भएको छ। तपाईँ मध्ये केही साथीहरूले लगाइसक्नु पनि भयो होला। खोप आउनु खुसीको कुरा हो, तर यसको मतलब कोभिड-19 हराएको, कोरोना भाइरस गायब भएको भन्ने चाहिँ होइन। कोरोनाबाट बच्ने सबैभन्दा प्रभावकारी माध्यम भनेको मास्क लगाउने हो। मास्क लगाउँदा राम्ररी नाक, मुख र चिउँडो ढाकिने गरी लगाउनुपर्छ। र यदि तपाईँको साथी, घर परिवारको मान्छेहरू मास्क नलगाए हिँड्दैछन् भने मास्क खै भनेर सोध्ने र मास्क लगाउने बानीलाई प्रोत्साहन गर्नुहोला। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने गरेमा कोरोना भाइरसबाट बच्न सकिन्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 वा 1116 मा फोन गर्नुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सन्तसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 25 गते मंगलबार, मार्च 9 तारिक सन् 2021, नेपाल सम्वत 1141 फाल्गुन कृष्ण पक्षको दशमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सर्वोच्च अदालतको फैसलासँगै प्रचण्ड नेपाल समूह पूर्वोत्तर पार्टीमा फर्कन सहमत। पार्टी एकता प्रक्रिया भने अघि बढाइने। नेकपा एमाले कार्यालयहरू बिउतिँदै। प्रदेशहरूमा नयाँ खालको समीकरण। असुरक्षित मानिएका प्रदेश सरकारहरू सुरक्षित, सुरक्षित मानिएका संकटमा। कांग्रेस अझै पनि पर्ख र हेरकै रणनीतिमा। नयाँ नीति र कार्यक्रमको तयारीमा जुट्यो सरकार। विश्वविद्यालयका प्राध्यापकहरू नै बौद्धिक चोरीमा संलग्न। कर्णाली प्रदेशमा हिमपातका कारण कोरोना खोप प्रभावित। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 26 लाख नाग्यो। बेलायती राज परिवारभित्र चरम रंगभेद। दक्षिण कोरिया र अमेरिका बीच सैनिक खर्चमा सहमति। र मेयर कप एक दिवसीय पुरुष क्रिकेटमा आर्मीको पहिलो जित। प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधिका लागि एफएएफ र पुलिस बीच प्रतिस्पर्धा हुने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेकपाको प्रचण्ड र माधव नेपाल समूहले गरेको निर्णयको प्रसङ्ग। सर्वोच्च अदालतले एकीकरणलाई अस्वीकार गर्दै पूर्ववत पार्टीहरू बिउताइदिएपछि साबिक नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता आफ्नै पूर्ववत पार्टीमा रहने भएका छन्। हिजो बसेको दाहाल नेपाल समूहको स्थायी कमिटिको अनौपचारिक बैठकमा अहिले अदालतको फैसला नमान्दा झन कठिन परिस्थिति आउने भन्दै एमाले र माओवादी नेताहरूले आफ्नै पार्टीमा रहने निर्णय गरेका हुन्। कानूनी रूपमा एमाले र माओवादी केन्द्रमा रहे पनि पार्टी एकताका लागि दुवैले पहल गर्ने निष्कर्ष निकालिएको छ। 2075 जेठ 3 मा भएको एकतालाई सर्वोच्चले अस्वीकार गरेपछि बाध्य भएर दुईवटा पार्टीमा क्रियाशील हुनुपर्ने अवस्था आएको यो समूहको निचोड छ। बैठकपछि नेता नारायण काजी श्रेष्ठले रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर गरिएको फैसलाप्रति असहमति रहँदै पनि कार्यान्वयनको प्रक्रियामा जानु परेको उल्लेख गर्नुभयो। हाम्रो न्यायिक पुनरावलोकनपछि नयाँ निर्णय भयो भने त्यही अनुसार हुनेछ, बा दुईटा पार्टीहरूको बीचमा फेरि नयाँ ढङ्गको एकीकरणको पहल, बा हाम्रो चाहिँ एकीकृत पार्टीलाई कायम राख्ने पहल भयो भने त्यही ढङ्गको हुनेछ। तर तत्काललाई भने सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ। यद्यपि त्यो औपचारिक रूपमा भने सर्वोच्च अदालतको फैसला अनुरूप त्यसलाई कार्यान्वयन गर्नुपर्ने निर्वाचन आयोगले औपचारिक रूपमा हामीलाई पत्र लेखिसकेपछि निर्वाचन आयोगमा गएर नै त्यो कार्यान्वयनको प्रक्रिया प्रारम्भ हुनेछ। प्रचण्ड नेपाल समूहको स्थायी कमिटिको बैठक अघि माधव नेपाल समूहका 13 स्थायी कमिटी सदस्यहरूले छुट्टै छलफल गरेका थिए। नेकपाको विवाद र सर्वोच्चको फैसलापछि तत्कालीन माओवादी केन्द्र बिउताउने प्रचण्डले बैठकमा जानकारी गराउनु भएको थियो। CINसँग कुराकानी गर्दै नेता गिरिराज मणि पोखरेलले भन्नुभयो, यो 3 वर्षको हाम्रो यहाँसम्म आउँदाको उपलब्धिबारे छलफल भयो। सर्वोच्चले गरेको फैसलापछि उत्पन्न भएको परिस्थितिबारे पनि छलफल भएको छ। सबै परिस्थितिहरूमाथि चाहिँ छलफलहरू गरेका छौँ। कानुनी सङ्घर्षहरू पनि अगाडि बढ्छन्। कम्युनिस्ट आन्दोलनलाई बृहत एकताबद्ध गर्ने कामहरू पनि अगाडि बढ्छन्। कतिपय छलफल यो विषयमा पनि छलफलहरू भएका छन्। साबिक नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो पूर्व पार्टीमा क्रियाशील हुने निर्णय गरे पनि ओली समूहमा मिल्न गएका माओवादी केन्द्रका नेताहरू चाहिँ के गर्ने निर्णयमा पुग्न सकेका छैनन्। माओवादी केन्द्रका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा, गौरीशंकर चौधरी र दावा लामा अहिले पनि ओली मन्त्री परिषदका सदस्य हुनुहुन्छ। उहाँहरू पूर्व पार्टी छोडेर ओली नेतृत्वकै एमालेमा बस्छन् कि प्रचण्ड नेतृत्वको पार्टीमा रहन्छन् भनेर खुलेर बताएका छैनन्। तर केही मन्त्रीले भने पूर्ववत पार्टीमा नफर्किने र ओलीकै साथमा रहने बताइसकेका छन्। सर्वोच्च अदालतको फैसलापछि सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रमा अलग अलग भएपछि केन्द्रीय तहका नेताहरू अन्यलमा छन्। तर जिल्ला स्तरमा भने नेता कार्यकर्ताले पार्टी छुट्याएर कार्यालय स्थापना र बैठक गर्न थालिसकेका छन्। धेरैजसो जिल्लामा हिजो तत्कालीन एमाले र माओवादी केन्द्र एकीकृत भएपछि राखिएको नेकपाको साइन बोर्ड फेरेर एमालेका बोर्डहरू राखिएका छन्। केही जिल्लामा एकाध दिनमै एमाले कार्यालय सञ्चालन गर्ने तयारी भइरहेको स्थानीय नेता कार्यकर्ताले बताएका छन्। धुम्बाराहीमा रहेको नेकपाको कार्यालयमा पनि आज नेकपा एमालेको बोर्ड राख्ने गरी ओली समूहले तयारी गरिरहेको नेताहरूले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिनिधि सभा पुनर्स्थापना पछिको स्थिति ताजुब देखिएको टिप्पणी गर्नुभएको छ। 111औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संसदमा भएको नाराबाजी र भइरहेका टिप्पणीप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। अदालतले भन्यो म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा भने जस्तो। देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाऊँ भनेर सर्वोच्च अदालतमा सोध्न जाऊ। यसैबीच माओवादी केन्द्र नयाँ गठबन्धनको गृह कार्यमा लाग्ने भएको छ। तत्कालीन एमाले र माओवादी केन्द्र बिउतिएपछि नयाँ गठबन्धनका लागि नयाँ सिराबाट संवाद सुरु भएको हो। अदालतले एमाले र माओवादी केन्द्रको एकताबद्ध गरेपछि कांग्रेसको शर्त अनुसार सत्ता समीकरणका लागि संवादको बाटो खुला भएको छ। पछिल्लो राजनीतिक घटनाक्रम र भावी सरकारलाई लिएर जनता समाजवादी पार्टीको पनि संसदीय दलको बैठक आज बस्दैछ। अहिले कायम रहेका सांसद संख्या 270 मध्ये सरकारको पक्ष विपक्षमा कम्तीमा पनि 135 सांसद आवश्यक पर्छन्। प्रधानमन्त्री केपी ओलीले
कांग्रेस वा जनता समाजवादी पार्टीको समर्थनमा सरकार बचाउन सक्नुहुन्छ। एमाले 123 लाई, जसपा 34 ले समर्थन गरे, 155 र कांग्रेस 63 ले समर्थन गरेमा 184 सांसद पुग्छन्। त्यस्तै विकल्पमा कांग्रेस, माओवादी केन्द्र र जसपाको गठबन्धन बने सरकार बनाउने सक्ने अङ्कगणित 150 पुग्न सक्छ। माओवादीले समर्थन फिर्ता लिए विश्वास पाउन कांग्रेस वा जसपाको समर्थन जुटाउनु पर्ने बाध्यता प्रधानमन्त्री ओलीलाई हुनेछ। जसपाले मंगलबार आज दिउँसो 1 बजे संसदीय दलको बैठक बोलाएको छ। कांग्रेस भने अझै पनि पर्ख र हेरको रणनीतिमा देखिएको छ। भावी सरकारलाई लिएर कांग्रेस अझै पनि पर्ख र हेरको रणनीतिमा पुगेको हो। कांग्रेसको दृष्टि चाँडो चुनावमा छ। विभाजित नेकपाका दुवै समूहले नयाँ सरकार बनाउन अफर गरे पनि कांग्रेसले विभाजनको आधिकारिकता खोज्दै त्यसबारेमा निर्णय लिन सकेको छैन। अदालतको आदेशपछि एमाले र माओवादी एकअर्काप्रतिको विश्वासको मत लिएर प्रदेशमा समेत नयाँ समीकरण बनाउने गृह कार्यमा देखिएका छन्। त्यसको असर प्रदेश सरकारहरूमा पर्ने देखिएको छ। अब के होला प्रदेश सरकारको स्थिति? सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्रलाई ब्युटाइ दिएपछि केन्द्रको मात्रै होइन प्रदेशको सत्ता समीकरण समेत फेरबदल हुने भएको छ, जसले अविश्वास प्रस्ताव सामना गरिरहेका प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री झन बलिया हुनेछन्। तुलनात्मक रूपमा सुरक्षित मानिएका 4 मुख्यमन्त्री जोखिममा परेका छन्। अविश्वासको प्रस्ताव सामना गरिरहेका प्रदेश 1 र बागमतीका मुख्यमन्त्री नै सबैभन्दा बलियो देखिएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन रायको दल एमालेसँग 51 सांसद रहेका छन्, जबकि उहाँलाई बहुमतका लागि जम्मा 47 सांसद आवश्यक पर्छन्। बागमती प्रदेशमा पनि एमालेका मुख्यमन्त्री डोडमणि पौडेल स्पष्ट बहुमतमा हुनुहुन्छ। उहाँसँग एमालेका 58 सांसद रहेका छन्। बहुमतका लागि 56 सांसद पर्याप्त हुन्छ। उता माओवादी केन्द्रका मुख्यमन्त्री रहेको कर्णाली प्रदेशमा सरकार हेरफेर हुन सक्छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको दल माओवादीसँग 13 सांसद मात्र रहेका छन्। बहुमतका लागि 21 सांसद आवश्यक हुन्छ। सुदूरपश्चिम प्रदेशमा बहुमतका लागि आवश्यक 27 सांसद आवश्यक हुनेमा मुख्यमन्त्री त्रिलोचन भट्टको माओवादी केन्द्रसँग आधा सांसद मात्र छन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरूङलाई बहुमतका लागि 31 सांसद आवश्यक पर्छ। एमालेका 28 सांसद मात्र रहेका छन्। माओवादीले समर्थन फिर्ता लिएमा उहाँले राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादीका 2 वा कांग्रेसका 15 सांसदको समर्थनमा सरकार बनाउन सक्नुहुनेछ। त्यस्तै लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेललाई 3 सांसद अपुग हुन्छन्। वर्तमान राजनीतिक घटनाक्रमले भने प्रदेश 2 लाई प्रत्यक्ष प्रभावित पार्ने सम्भावना भने न्यून रहेको छ। सर्वोच्च अदालतको फैसलाले सबभन्दा धेरै अप्ठ्यारो प्रचण्ड पक्षमा रहेका पूर्व एमाले नेताहरूलाई परेको भनिए पनि अब राजनीतिक सहमतिको विकल्प नरहेको विश्लेषकहरूले बताएका छन्। सीआईएनसँग कुराकानी गर्दै विश्लेषक सोमद घिमिरे, अब एउटा त अदालतमा उहाँले जुन पुनरावेदन गर्ने भन्नुभएको छ, अदालतले मलाई लाग्छ यो कुरा धेरै जानी बुझिकन संसद पुनर्स्थापना गरियो भने यसरी गर्ने भनेर ट्रेन्डमा गरिएको निर्णय हो। यो एउटा एक प्रकारको श्रृङ्खलामा गरिएको निर्णय हो। यो आज मात्रै टुप्लुक्क आइपुगेको निर्णय होइन अदालतको। अब बोल्ड निर्णय भनेको के हो भने तपाईँको सांसद पद गए जाओस्, यो राजनीतिक कोर्सले हुँदैन, फेरि चुनाव भयो होस् भन्ने प्रकारले उहाँहरूले सोच्नुहुन्छ भने त्यसपछि एउटा कुरा सुरु हुन्छ। त्यस्तो प्रकारले सोच्न सक्नुहुन्न भने परिस्थिति ज्यादै अप्ठ्यारो छ। र अदालतले यो 3 वर्ष नेकपाको सरकार भन्ने पनि जानिन्छ। एउटा राम्रो कुरा त उहाँहरूले त्यहाँभित्र ओलीको विपक्ष गएर पार्टीलाई फुटाएर ल्याउने 40% दुईटैतिर पुर्याउन पर्ने जुन छ त्यो अप्ठ्यारो होला। अब ओलीले अध्यादेश ल्याइँदैनन्। पहिलाकै अध्यादेशलाई कन्टिन्यू गरेदेखि सहिलो थियो, बरु 40 यता 40 पुग्यो हुन्थ्यो, त्यो फेरि फिर्ता दबाब दिएर फिर्ता भयो। अब यो सबै प्रक्रियाबाट माधव, ओली, प्रचण्ड, झलना सबैले बुझे हुन्छ अब राजनैतिक निकास छैन। यहाँले देख्नु भएको सहज बाटो के हो सम्भावनाको? अब सम्भावनाको कुरा के हो भन्नु होला भने यी जो अहिलेका छन् सबै मान्छेहरू मिलेर एउटा राष्ट्रिय सहमति गर्ने, राष्ट्रिय सहमति गरेपछि संविधानको एउटा संशोधन गर्ने, पुनर्लेखन गर्ने। मैले पुनर्लेखन भन्ने गरेको छु। त्यसले राष्ट्रपति प्रणालीमा जाने र त्यसले अरू संघीयताको अरू व्यवस्थापन पनि गर्ने। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा पशु बीमा कार्यक्रमले किसानलाई राहत। मैले 1200 तिरी, पछाडि 600 गाउँपालिकाबाट बिहोरेर अनि 600 रुपियाँ मैले तिरेँ।
नयाँ नीति कार्यक्रमको तयारीमा जुट्यो सरकार। विश्वविद्यालयका प्राध्यापकहरू नै बौद्धिक चोरीमा संलग्न। कर्णाली प्रदेशमा हिमपातका कारण कोरोना खोप प्रभावित लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। नमस्कार, म गायक प्रकाश सपुत। एकछिन मेरो कुरा सुन्नुहोस् है त। कोभिड-19 विरुद्धको खोप लगाउन सुरु भएको छ। तपाईँ मध्ये केही साथीहरूले लगाइसक्नु पनि भयो होला। खोप आउनु खुसीको कुरा हो, तर यसको मतलब कोभिड-19 हराएको, कोरोना भाइरस गायब भएको भन्ने चाहिँ होइन। कोरोनाबाट बच्ने सबैभन्दा प्रभावकारी माध्यम भनेको मास्क लगाउने हो। मास्क लगाउँदा राम्ररी नाक, मुख र चिउँडो ढाकिने गरी लगाउनुपर्छ। र यदि तपाईँको साथी, घर परिवारका मान्छेहरू मास्क नलगाई हिँड्दैछन् भने मास्क खै भनेर सोध्ने र मास्क लगाउने बानीलाई प्रोत्साहन गर्नुहोला। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने गरेमा कोरोना भाइरसबाट बच्न सकिन्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 वा 1116 मा फोन गर्नुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले भित्री पन्नामा लेख्छ, संवैधानिक आयोग दबदबामा पर्दाखेरि संवैधानिक रूपमा स्वायत्त र स्वतन्त्र निर्वाचन आयोगले ठूला दलको प्रभावमा परेर पहिले दर्ता भएको नेकपासँग मिल्ने नाम दिँदाको परिणाम अहिले देखिएको छ। निर्वाचन आयोगले राजनैतिक दबाव झेल्न नसकेर निर्णय लिँदाको परिणाम कस्तो हुन्छ अहिले नेकपाको सन्दर्भमा देखिएको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एकीकरण पछिको नाम नेपाल कम्युनिस्ट पार्टी राखेका थिए। त्यही नामबाट जेठ 3 गते घोषणा सभा पनि गरिएको थियो। भर्खर चुनावबाट करिब 2/3 मत ल्याएर सत्तामा रहेका दुई ठूला कम्युनिस्ट पार्टी मिल्दै थिए। नेकपाको नाम दर्ता गर्दा अयोधी प्रसाद यादव प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो भने इला शर्मा, नरेन्द्र दाहाल, ईश्वरी पौडेल र सुधीर कुमार शाह आयुक्त रहनुभएको थियो। अर्को खबर छ, अदालतले एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता खारेज गरिदिएसँगै भावी सत्ता गठबन्धनमा प्रमुख प्रतिपक्षी कांग्रेस र जसपा निर्णायक शक्ति बनेका छन्। यी दुई विपक्षी दलले सत्ता गठबन्धन वा निर्वाचन मध्ये कुन बाटो लिन्छन् त्यसैबाट भावी रणनीतिको दिशा तय हुने देखिन्छ। अन्नपूर्ण पोस्ट दैनिकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले दोहोरो सुविधा नलिने घोषणा गरेको खबर छ। आयोगमा बहाल रहँदासम्म पेन्सन निवृत्ति भरण नलिने प्रमुख आयुक्त राईले बताउनुभयो। प्रमुख आयुक्त राई माघ 21 गते उक्त पदमा नियुक्त हुनुभएको थियो। अर्को खबरमा नेकपाबाट जितेका 46 जना कताका शीर्षकमा खबर छ। सुरेन्द्र काफ्लेले लेख्नुहुन्छ, नेकपाबाट राष्ट्रिय सभा, प्रतिनिधि सभा र स्थानीय तहमा निर्वाचित 46 जना प्रतिनिधि छन्, जबकि सर्वोच्च अदालतको आइतबारको आदेशले नेकपा एकीकरण बदर गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउत्याएको छ। त्यसपछि नेकपाको आधिकारिकतामा समेत ऋषिराम कट्टेललाई आधिकारिकता दिएपछि यी जनप्रतिनिधिको हैसियत के हुने भन्ने प्रश्न उब्जिएको छ। विज्ञहरूले भने उनीहरूलाई स्वतन्त्रको रूपमा लिइनुपर्ने टिप्पणी गरेका छन्। राजधानी दैनिकले विप्लवको प्रश्नलाई प्रमुखताका साथ छापेको छ। पहिलो पन्नामा केही दिन अघि मात्रै प्रतिबन्धित फुकुवा भएको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले तत्कालीन माओवादी नेतृत्वले लडाकु शिविर व्यवस्थापनका नाममा अरबौं रुपियाँ अनियमितता गरेको भन्दै त्यसको हिसाब किताब हुनुपर्ने बताउनु भएको छ। उहाँले तत्कालीन नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वलाई लक्षित गरेर क्यान्टोनमेन्टमा भएको आर्थिक अनियमितताबारे गम्भीर प्रश्न गर्नुभएको हो। प्रतिबन्धित फुकुवा पछि गृह जिल्ला कपिलवस्तुमा हिजो आयोजित कार्यक्रममा बोल्दै विप्लवले जनमुक्ति सेनाको पैसामाथि भ्रष्टाचार भएको विषय सार्वजनिक भएको र त्यो विषय आफूले यतिखेर पार्टीमा गम्भीर रूपमा उठाएको भए पनि व्यवस्था गरिएकाले अब हिसाब किताब खोज्ने बताउनुभयो। 19 अर्ब खै उहाँले भाषणमा प्रश्न गर्नुभएको थियो।
कस्तो बन्दैछ नीति कार्यक्रम, सरकार तयारीमा जुट्यो शीर्षकको अर्को खबर छ। सरकारका सचिवहरूले आर्थिक वर्ष 2078-79 को नीति र कार्यक्रम समेट्नुपर्ने विषयबारे गम्भीर छलफल सुरु गरेका छन्। मुख्य सचिव शंकरदास बैरागीले शुक्रबार सचिवहरूको बैठक नै राखेर आगामी नीति तथा कार्यक्रमको विषय समेट्नुपर्ने महत्वपूर्ण विषयबारे व्यापक छलफल समेत गर्नुभएको थियो। सचिवले बैठकको नीति कार्यक्रम समेट्नुपर्ने महत्वपूर्ण विषयहरूको सूची बनाएर तत्काल निर्णय गर्ने र 6 बुँदे निर्णय गरेको मुख्य सचिवले बताउनु भएको पत्रिकाले लेखेको छ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा त्रिविका प्राध्यापक नै बौद्धिक चोरीमा शीर्षकको खबर छ। भवानीश्वर गौतम लेख्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले नै विदेशी प्राध्यापकहरूको अनुसन्धान चोरेर आफ्ना नाममा प्रकाशन गरेको पाइएको छ। प्राध्यापक डाक्टर परशुराम मिश्र सहित 7 जनाले फ्रान्सका प्राध्यापक आर्मेल ली बेलको क्रिस्टल स्ट्रक्चर चोरी गरी भारतको जनरलमा प्रकाशन गरेको छानबिनबाट खुलेको छ। प्राध्यापक बेलले आफ्नो अनुसन्धान चोरी गरी प्राध्यापक डाक्टर मिश्र सहितका व्यक्तिले भारतीय जर्नलमा प्रकाशित गरेको भन्दै उजुरी दिएको लेखिएको छ। इमेल मार्फत उपकुलपतिको कार्यालयमा उजुरी आइपुगेको पत्रिकाले लेखेको छ। कोभिडबाट मृत्यु हुनेको संख्या 935 थपिएको शीर्षकको अर्को खबर छ। नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 3011 पुगेको छ। स्वास्थ्य मन्त्रालयले पहिला सार्वजनिक गरेको तथ्याङ्कमा 935 मृतकको संख्या हिजो थपेको पत्रिकाले लेखेको छ। अनि नागरिक दैनिकका अनुसार कर्णाली प्रदेशमा अत्याधिक वर्षासँगै परेको हिउँले कोरोना विरुद्धको खोप कार्यक्रम प्रभावित बनेको छ। उच्च हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम जारी छ। तल्लो क्षेत्रमा पनि लगातार वर्षा भइरहेकाले खोप लगाउन सकिएको छैन। कर्णालीका जुम्ला, हुम्ला, मुगु, डोल्पा र कालीकोट जिल्लाका गाउँमा खोप पुर्याउनै समस्या भएको डिबी बुढाले लेख्नु भएको छ। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो तेस्रो क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। यी 3वटै डोजहरू कोभिड-19बाट बच्न खोपका अनुभवमा आधारित छन्। कोरोना क्याप्सुलमा आफ्ना अनुभवका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ उमेरले 71 वर्षका हुनुहुन्छ। यो उमेरमा मधुमेह, उच्च रक्तचाप तथा अन्य रोगले धेरै मानिसलाई सताउँछन्। मदन कृष्ण श्रेष्ठलाई पनि अनेक रोगले सताएका छन्। कोरोना क्याप्सुलको आजको पहिलो डोजमा आफ्ना रोग, ती रोगको निदानका लागि खाइरहेका औषधि र निदान बारे कलाकार मदन कृष्ण श्रेष्ठको अनुभव। प्रेसरको औषधि खाइरहेको छु होइन, 20-25 वर्ष भइसक्यो। पार्किन्सनको औषधि, यो हार्टमा पनि स्टेन्ट राखेको हुनाले रगत पातलो गर्ने औषधिहरू, विभिन्न औषधिहरू खाइरहेको छु भने त्यसको बावजुद अनि एक्सर्साइजहरू गर्छु अहिले। अनि समारोहहरूमा ठाउँ ठाउँमा पनि गइरहेको पर्छ, सुटिङहरू भइरहेको हुन्छ। त्यो बिजी भइरहनु पनि एउटा औषधि नै भएको छ मेरो लागि। यति धेरै खालका रोगको औषधि खाइरहेको मान्छेले कोरोनाको खोप किन लगाउनु पर्यो र खोप लगाउने निर्णय गर्नु अघि कोसित सल्लाह गर्नुभयो? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। यो अक्सफोर्डबाट निकालेको औषधि हो, इन्डियामा आएको चाहिँ, जुन हामीले अहिले लिएको त्यो राम्रै औषधि भन्ने हामीले पायौँ। अनि एकजना डाक्टरले नलिने कि तपाईँले स्टेन्ट राख्नु भएको छ, त्यो औषधि खाने चाहिँ रगत पातलो हुन्छ, खोप लिँदाखेरि चाहिँ त्यो रगत अलिक बढी निस्किन्छ, नलिने कि भनेको थियो। अर्को डाक्टरसँग सोधेँ, अर्को डाक्टर सोद्धाखेरि चाहिँ उहाँ चाहिँ लिनुहोस् दाइ लिनुहोस्, मैले पनि तपाईँले जस्तै प्रेसरको औषधि खाइरहेको छु, रगत पातलो गर्ने औषधि पनि खाइरहेको छु, मैले पेसमेकर राखेको छु, मैले पनि स्टेन्ट राखेको छु हार्टमा। त्यस कारण 5 मिनटको ठाउँमा 10 मिनट थिची राख्ने नि, त्यसपछि त्यो रगत बन्द हुन्छ, खायो हुन्छ खान्छ। भनेपछि ल त भनेर म पनि अनि भ्याक्सिन लिएँ यसको कोरोनाको। खोप लगाएपछि कसैलाई ज्वरो आउने र कसैलाई जिउ दुख्ने समस्या हुन्छ भन्छन्। पार्किन्सन, ब्लड प्रेसर, मुटु रोग जस्ता रोग लागेका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई चाहिँ खोप लगाएपछि के भयो त? त्यो प्रतिक्रिया लिन गएको हो, त्यहाँ पनि डाक्टर हुँदो रहेछ, त्यहाँ डाक्टरहरू पनि जाने खोप लिनु पनि पाइँदैन, त्यहाँ पनि सोध्छ डाक्टरले,
सोधेर तपाईँले लिए हुन्छ भनेपछि लिएको हो। त्यहाँ त खोपले रमाइलो भएपछि आहो गरेको थियो, सबैजना फोटो खिच्न आए। त्यसरी खोपले ठिकै थियो। त्यो भोलिपल्ट चाहिँ अलिकति सबैको ठुस्स परेको, अनुहार पनि ठुस्स परेको छ, अल्छी लागेको छ, लुरुक्क भइरहेको थियो। पछि बेलुकासम्म फ्रेस भएँ। कोरोना रोकथाम गर्ने अभियान अन्तर्गत अहिले 65 वर्ष माथिका पाका नागरिकलाई देशभर खोप दिइँदैछ। कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज आजसम्म खोप नलगाई बसेका आफ्नै पाका नागरिकलाई मदन कृष्ण श्रेष्ठको सल्लाह। म डाक्टर होइन, मैले सिफारिस गर्न यो गर पनि भन्न मिल्दैन, मैले नगर पनि भन्नु हुँदैन होइन। कुनै सर्टेन कारणले लिनु नहुने अवस्था छ भने उहाँहरूले नलिउने भनेर सजेस्ट गरेको हुन्छ। मेरो अनुभव अनुसार चाहिँ लिँदा हुन्छ, लियो भने टुक्क। जस्तो म त अब सार्वजनिक ठाउँमा यति गइरहेको हुन्छु, हुलमा गइरहेको हुन्छु। म ठेल गरेर फोटो खिच्न आएको हुन्छन् होइन, खुसी व्यक्त गरेर आएको हुन्छ। अब नाइ भन्नु पनि मिल्दैन, फोटो खिचेको छ, अहिलेसम्म केही पनि भएको छैन, ठिक्क छु। खोप लगाएपछि झन् ठोको छु। अब मास्क लाउनु पर्ने ठाउँमा लगाइरहेको छैन, नलाउनु पर्ने ठाउँमा लगाइरहेको छु। गन्जागल भइरहेको छ, त्यही पनि सम्झेर यसो हेरेर आफूले लाग्नु पर्ने सबैहरू लगाएको पनि छु। कोरोनाले जितेको अनुभव भइरहेको छ। खोप लगाउँदा ढुक्कै हुन्छ। अनुभव तथा सल्लाहका डोजका लागि वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई धन्यवाद। नलगाएको भए खोप लगाउनुहोस्, खोप लगाइसकेको भए पनि मास्क लगाउने बानी नछाड्नुहोस्। आजको कोरोना क्याप्सुलका सबै डोज सकिएका छन्। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। अब विदेशका खबर। विश्वभर कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 26 लाख नागेको छ। ओल्ड मिटरको तथ्याङ्क अनुसार हालसम्म विश्वभर कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 26,11,493 पुगेको छ। त्यस्तै विश्वभर कोरोनाका कारण संक्रमित हुनेको संख्या 11,77,33,000 नागेको छ भने हालसम्म कोरोना संक्रमणपछि 9,33,96,000 भन्दा बढी स्वस्थ भएका छन्। बेलायतका र पूर्व राजकुमार ह्यारी र उहाँकी पत्नी मेघन मर्केल अहिले संयुक्त राज्य अमेरिकामा बस्दै आउनु भएको छ। सन् 2020मा राज पदवी त्यागेका पूर्व राजा ह्यारी र मेघन क्यानाडाको बसाइपछि अमेरिका बस्न थाल्नु भएको हो। अमेरिकी टेलिभिजन च्यानल CBSमा हिजो प्रसारण भएको ह्यारी र मेघनको अन्तर्वार्तामा उहाँहरूले दरबार त्याग्नुका केही रहस्य र कारणहरू खुलाएका छन् र राजगद्दी भावी उत्तराधिकारीका रूपमा आफ्ना छोरालाई अघि सारेको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। र दक्षिण कोरिया र संयुक्त राज्य अमेरिका बीच कोरियाली द्वीपमा रहेका अमेरिकी सेनाका लागि हुने खर्चमा दक्षिण कोरियाको योगदानका विषयमा सहमति भएको छ। अमेरिका र कोरिया सैनिक खर्चमा सहमति गरेर अघि बढ्न सहमत भएका छन्। अब खेलकुदको खबर। 2 विभागीय टोली नेपाल APF क्लब र नेपाल पुलिस क्लब 7औं संस्करणको प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भेट्ने भएका छन्। हिजो नेपालगञ्ज स्थित रङ्गशाला परिसरको कबड हलमा भएको आफ्नो खेलमा सफलता हात पारेपछि यी 2 टोली बीच उपाधि भिडन्त तय भएको हो। जारी प्रतियोगितामा पुलिस र APFले लगातार तेस्रो जित निकालेका छन्। विभागीय टिम त्रिभुवन आर्मी क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित दर्ता गरेको छ। टियु क्रिकेट मैदानमा हिजो भएको खेलमा काठमाडौँ मेयर 11लाई 5 विकेटले पराजित गर्दै आर्मीले पहिलो जित निकालेको हो। काठमाडौँले दिएको 156 रनको लक्ष्य आर्मीले 23 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गरेको हो। अनि शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गतको हिजोको खेलमा मध्यपुर युथ एसोसिएसन र फुलचोक स्पोर्ट्स क्लबले जित निकालेका छन्। साधुबाट युथ क्लब मध्यपुर युथ एसोसिएसनसँग 2-1 गोल अन्तरले पराजित भएको हो। रानीपोखरी कर्नर टिम RCTलाई 2-1 गोल अन्तरले पराजित गर्दै फुलचोकले पहिलो जित निकालेको छ। पशुपालन व्यवसायमा जोखिम न्यूनीकरणका लागि बीमा कार्यक्रम प्रभावकारी। रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर
01 66 16 421 तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बिमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब किसानका माझ पशु बीमा कार्यक्रमको लोकप्रियताको कुरा। सरकारले पशुपालन व्यवसायमा रहेको जोखिम कम गर्न पशु बीमा कार्यक्रम लागू गरेपछि दोलखा मेलुङका किसान खुसी छन्। गाउँमा अहिले सबै किसान माझ पशु बीमा कार्यक्रम लोकप्रिय बनेको छ। सरकारले पशुपालन व्यवसायमा रहेको जोखिम न्यूनीकरण गर्न पशु बीमा कार्यक्रम लागू गरेपछि दोलखाको मेलुङ गाउँपालिकाका किसानहरू खुसी भएका छन्। गाउँमा नै अहिले सबै किसान माझ पशु बीमा कार्यक्रम लोकप्रिय बन्दै गएको छ। बीमा गरिएको पशुपन्छीको पूर्ण क्षतिको अवस्थामा बीमाङ्कन रकमको 90% सम्म दाबी भुक्तानी गर्न सकिने भएकाले आफूले पशु बीमा गरेको बताउनुहुन्छ मेलुङ गाउँपालिका वडा नम्बर 4 का लक्ष्मी खत्री। बिमा गरेको त्यो भैँसी ब्याउन नसकेर अनि पाडो निकाल्दाखेरि अनि मर्यो। 1.5 लाखको मर्यो भने 50-60 हजार आयो भने पनि आधी उधी आउँछ, फेरि आधी थपेर किन्नेमा सम्भव न। त्यसलाई मैले त्यसको पाडो थियो त्यसलाई करायो एउटा गाईले 30 हजार हालेर। बिमा गर्न पहिली मैले 1200 तिरी, पछाडि 600 गाउँपालिकाबाट बिहोरेर अनि 600 रुपियाँ मैले तिरे। पालिकामा गत आर्थिक वर्ष 351 जना किसानले पशु सुरक्षाका लागि करिब 3 करोड रुपियाँ लगानी गरेका छन् भने चालु आर्थिक वर्षको हालसम्म 136 जना किसानले करिब 1.5 करोड रकमको पशु बीमा गरेका छन्। पशु बीमा गर्दा व्यावसायिक रूपमा पशु पंक्षी पालन गर्दै आएका किसानको जोखिम न्यूनीकरण हुने भएकाले सबै किसानलाई पशु बीमा गर्न आग्रह गर्नुहुन्छ मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठ। 1 लाखको भैँसी मर्यो भने अथवा बिमा गर्नु पर्यो भने 75,000 सँगै सरकारले दिन्छ भने 12,500 पैसा हामी दिन्छौँ। 12,500 रुपियाँ तपाईँले तिरेपछि 12,500ले भैँसी मर्दा 90,000 रुपियाँ पाउनुहुन्छ तपाईँ। सानो चिज भयो त। यो बाटो निर्माण गरौँ। प्रिमियमको 75% सरकारले अनुदान दिने गरेको छ भने पालिकाले बाँकी 25% को आधा अर्थात् 12.5% रकम बेहोर्ने गरेको छ। बीमाका लागि किसानले जम्मा 12.5% मात्रै बिहोर्नु पर्ने बताउनुहुन्छ मेलुङ गाउँपालिका पशुपन्छी विकास शाखाका प्रमुख राष्ट्रकुमार श्रेष्ठ। गत वर्ष हामीले चान्चुन मेलुङ गाउँपालिकाभित्र 3 करोडको बिमा गर्दाखेरि मेलुङ गाउँपालिकाले 1,55,000 जति खर्च गरेछ गाउँपालिका तर्फबाट बिमा किसानलाई सहयोगमा। भने यसपालि चाहिँ हामीलाई बिमा कम्पनी ऐन नियमहरू कोरोनाहरूले चाहिँ समस्या बनाउँदाखेरि हामीले थोरै मात्र गर्न सकेछौँ। किसानहरूले चाहिँ धेरै माग गरिरहेछन् बिमा गरिदिनु पर्यो भनेर हामीले गर्न सकेका छैनौँ। पशु बीमा कार्यक्रमलाई स्थानीय किसानले सकारात्मक रूपमा लिएका छन्। तारादेवी बस्नेत, CIN रेडियो सैलुङ दोलखा। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सर्वोच्च अदालतको फैसलासँगै प्रचण्ड नेपाल समूह पूर्ववत पार्टीमा फर्किन सहमत। पार्टी एकता प्रक्रिया भने फेरि अघि बढाइने नेकपा एमाले कार्यालयहरू बिउतिँदै। प्रदेशहरूमा नयाँ खालको समीकरण, असुरक्षित मानिएका प्रदेश सरकारहरू सुरक्षित मानिएका सङ्कटमा काङ्ग्रेस अझै पनि पर्ख र हेरकै रणनीतिमा। नयाँ नीति र कार्यक्रमको तयारीमा जुट्यो सरकार। विश्वविद्यालयका प्राध्यापकहरू नै बौद्धिक चोरीमा संलग्न। कर्णाली प्रदेशमा हिमपातका कारण कोरोना खोप प्रभावित। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 26 लाख नाग्यो। बेलायती राज परिवारभित्र चरम रङ्गभेद। दक्षिण कोरिया र अमेरिका बीच सैनिक खर्चमा सहमति। र मेयर कप 1 दिवसीय पुरुष क्रिकेटमा आर्मीको पहिलो जित। प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधिका लागि AFF र पुलिस बीच प्रतिस्पर्धा हुने। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकमा बनाइएको कार्टुन लिएका छौँ। बासु क्षितिजले बनाएको कार्टुन। यो कार्टुनमा नेकपा अब प्रचण्ड नेपाल समूह आफ्नै पार्टीमा फर्किने गरेको सहमतिसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। पेरिस डाँडामा हिजो अन्तिम पटक भेटेर प्रचण्ड माधव छुट्टिएका छन् र छुट्टिए पछाडि एक अर्काले सुख दुःख समेत बाँडेका छन्। त्यसैलाई कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ सूर्य चिन्ह लिएर माधव कुमार नेपाल र झरनाथ खनाल र हँसिया हतौडा लिएर प्रचण्ड कतै हिँडेको जस्तो देखाइएको छ र एकले अर्कालाई भनेका छन्, लागे है म त कमरेड, बाई बाई।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।